चोरौला ठड्याएर चर्को स्वरले बोलेर मलाई बोल्नै नदिएर चारैतिरबाट आक्रमण गर्दाखेरि के त्यही हाम्रो संसदीय पद्धतिले सिकाउँछ? संसदीय परम्पराले त्यही सिकाउँछ? उसले पनि बोल्दाखेरि अरूमाथि किन कुरा उठाइएन? उहाँलाई के लागेको हुनसक्छ भन्दाखेरि यो थारूको बच्चा हो, यसलाई मैले हप्की दप्की गरेर यसलाई मैले मालिकले नोकरलाई जसरी हप्काएर अलिकति त्यस्तो खालको व्यवहार मैले कल्पना गरेका थिएन। संवेदनशील कुरा तपाईँले गर्नुभयो नि, एउटा थारूको छोरा भएका कारणले पनि पो म माथि यो ढङ्गको व्यवहार गर्नुभयो। तपाईँलाई मलाई त्यो परेको छ। अर्जुन राणालाई निर्वाचनमा हराएर आएको नारायण मुनि राणा हो नि त, फेरि कमजोर त सोच्नु पर्ने जरुरी नै छैन नि कतै। अब त्यो रिस पनि पो लाग्यो कि माधव नेपाललाई न? अब अहिले त उहाँको अर्जुन राणासँग छ नि त, शेरबहादुर देउवासँग एउटा होइन हुनसक्छ, त्यो पनि एउटा क्लु हुनसक्छ। उहाँहरू भूल मात्रै होइन, महाभूल गर्दैछन्। महाभूल यसलाई म भन्दैछु, फेरि दोहोऱ्याएर भन्न चाहन्छु, जो यो केन्द्रीय कमिटीले गरेको निर्णय, पार्टी अध्यक्षले जुन दोहोरोपण गर्नुभएको छ, त्यो कमजोर भएर होइन, यसलाई उहाँले कमजोरी सोचिरहनु भएको छ, यसलाई कमजोरी सोचिराख्नु भएको छ, त्यो उहाँहरूको महाभूल हुन्छ, त्यो हेर्दै जानुहोस्। पूर्व मन्त्री नेकपा एमालेका नेता नारायण मुनि राणा हामीसँग हुनुहुन्छ, स्वागत छ मान्यज्यू। हस्, धन्यवाद। यो सत्ताबाट बाहिरिनु पर्दाको पीडा हो कि निकै उग्र हुनुभएको छ नि तपाईँहरू आजभोलि? अझ तपाईँकै सन्दर्भमा त हिजो त्यहाँ संसदीय समितिमा पनि अलि आक्रोशित रूपमा तपाईँ प्रस्तुत हुँदै हुनुहुन्थ्यो, माधव नेपालले पनि आफूलाई सम्हाल्न सक्नु भएन, के भएको थियो हिजो खास? यो वास्तवमा हिजो नहुनुपर्ने जुन खालको क्रियाकलापहरू भयो त्यो भयो, त्यो मैले पनि कल्पना गरेको थिइनँ। हिजो हामीले संसद पुनर्स्थापना भइसकेपछि अन्तर्राष्ट्रिय सम्बन्ध समितिको पहिलो बैठक बस्यौँ, र त्यो बैठक बसिरहँदाखेरि त्यसको एजेन्डा थियो हाम्रो गएको वर्षको समितिले गरेको कामको समीक्षाहरू, कति पुरा भए, कति पुरा भएनन्, किन पुरा भएनन्, किन कसरी पुरा भए, या अझ के गर्नुपर्छ भन्ने विषयमा हामी छलफलमा थियौँ। एजेन्डाहरूको हामीले गरेको कामको छलफलको क्रममै थियौँ हामी, र त्यो क्रममा हिजो छलफल गर्ने क्रममा म पनि त्यहाँ उपस्थित थिएँ। मलाई सूचना गरियो सचिवालयबाट कि तपाईँ बैठकमा आउनुहोस्, र म कैलाली थिएँ। कति बजे बैठक छ सोधेँ, 11 बजे छ बैठक भन्नुभयो। त्यो अनुसार मैले आफ्नो प्लेनको टिकट सेड्युल बनाएर म काठमाडौँ आइपुगेँ, र समितिको सदस्यको नाताले म त्यो बैठकमा उपस्थित भएँ, र धेरै मान्यज्यूहरूले आफ्ना विषयवस्तुहरू एजेन्डामा केन्द्रित प्लस अब यो समसामयिक विषयमा कुरा राखिसक्नु भएको थियो, र म पुग्ने क्रममा पनि केही मान्यज्यूहरू राख्दै हुनुहुन्थ्यो, र मैले सबैका कुराहरू ध्यानपूर्वक सुनेँ। जब मेरो पालो आयो बोल्ने, र मैले सुरुमै भने म दुईवटा विषयमा कुरा राख्छु, एउटा हाम्रो विषयवस्तु केन्द्रित, अर्को चाहिँ तपाईँको समसामयिक विषयमा म पनि कुरा राख्छु भनेर। पहिलो विषय मैले समितिको काम, कर्तव्य, अधिकार र यो वर्षभरि गरेको कामको समीक्षाको विषयमा कुरा राखियो। त्यसपछि स्वाभाविक रूपमा म एउटा राजनीतिक कर्मी हो, र त्यहाँ मभन्दा अगाडि वक्ताहरूले के अलिकति घोषपेचका कुराहरू उठाउनु भएको थियो, खास गरिकन अघि तपाईँले भन्नुभयो पीडा कुण्ठा, त्यो केही पनि होइन। हामी एउटा लोकतन्त्रवादी पार्टी, बहुदलीय व्यवस्थामा विश्वास गर्ने, संसदीय व्यवस्थामा विश्वास गर्ने पार्टीको एउटा क्याडरहरू हौँ हामी। त्यसैले यो बहस हुन्छ, छलफल हुन्छ, संवाद हुन्छ, यो त्यसै कारण तपाईँले अहिले भनेको सरकार चाहिँ जनादेशबाट होइन, सर्वोच्चको आदेशबाट बनेको भन्ने खालको राख्नुभयो होइन आउँदैछु त्यसमा। अनि विषयवस्तु राख्ने क्रममा सबैले धन्यवाद दिइराख्नु भएको अवस्था थियो कमरेड माधव कुमार नेपाललाई, उहाँको प्रशंसा भइरहेको थियो त्यहाँ, उहाँको प्रशंसा भइरहेको थियो, र प्रशंसा कस्तो भइरहेको थियो भन्दाखेरि माधव कुमार नेपाल नभइदिएको भए संसद जीवित हुने थिएन भन्ने कोणबाट उहाँलाई सबैले बधाई दिइराख्नु भएको थियो। मैले के भने भन्दाखेरि माधव कुमार नेपाललाई बधाई किन दिने, धन्यवाद किन दिने? अदालतले संसद पुनर्स्थापना गरेपछि यो धन्यवाद त हामी अदालतलाई दिनुपर्छ। सरकार उहाँले बनाइ, अदालतले बनाइदियो, हामी सबैले भनेका छौँ सर्वोच्च अदालतको फैसलाको सम्मान गर्ने, र हामी सम्मान गर्ने क्रममा अदालतको फैसलालाई किन नसम्मान गर्ने? त्यो सम्मान गरेर यहाँ उपस्थित भएका छौँ, संसद चलिरहेको छ, सरकार बनिरहेको छ। म त माधव कुमार नेपालभन्दा पनि संविधान के अरे सर्वोच्च अदालतलाई म धन्यवाद दिन चाहन्छु, र सर्वोच्च अदालतको कारणले आज यहाँ सबै जो जीवित भएको छौँ भन्दै हुनुहुन्छ उहाँहरू, त्यस कारणले अलिकति बुझाइमा फरक त्यहाँ छ। र उहाँहरूले बोल्ने क्रममा के भन्नुभएको थियो भन्दाखेरि यो प्रतिगमन भयो, प्रतिगमनका मतियारहरू समितिमा छन् भन्ने कोणबाट मभन्दा अगाडिका वक्ताहरूले अब
जो जसले बोल्नुभयो यो प्रतिगमन भन्ने शब्द अहिले त त्यो प्रतिगमन नभनिकन उहाँलाई खाना नै रुच्दैन खाना रुच्दैन त्यस कारण उहाँले भन्नुभयो मैले अलिकति प्रतिगमनको व्याख्या गरेका थिएँ त्यहाँ यो प्रतिगमन भन्ने कुरा अब यो कसरी बुझाइ छ यहाँ मान्यजीहरूलाई मैले पढाइराख्नु पर्दैन प्रतिगमन भनेको के निर्वाचनमा जानु जनादेशमा जानु पार्टीहरू चुनावमा जानु दल दर्ता गर्नु संविधानको सर्वोच्चता कायम गर्नु या संसदीय व्यवस्था अपनाउनु या दलीय व्यवस्था अपनाउनु के प्रतिगमन हो र दलहरूले चुनावमा भाग लिनु प्रधानमन्त्रीज्यूले यो संसद र यो सरकारबाट अब मुलुक अगाडि बढ्न नसक्ने अवस्था भएको कारणले त्यसको धेरै पाटाहरू छन् आन्तरिक बाह्य सबै पाटाहरू आउँछ खालि हिजो चाहिँ मानव सरकार नेपालको चाहिने भन्दा बढी त्यहाँ प्रशंसा भइरहेको तपाईँलाई महसुस भयो होइन त त्यसो अनि तपाईँले त्यसको प्रतिवाद गरेर किन दिने माधव कुमार नेपाललाई बधाई धन्यवाद भन्ने कुरा तपाईँले गरेपछि रिस उठ्या हो माधव नेपाललाई किनभने माधव कुमार नेपाल भन्ने बित्तिकै सम्मान बढी छैन नेता हो अपमान भयो भन्नुहुन्छ उहाँले सधैँभरि तपाईँले गरिदिनु भयो हिजो त्यहाँ होइन यो के भयो भन्दाखेरि मैले के भने भन्दाखेरि सही कुरा बोल्नुपर्छ हेर्नुहोस् हामी म मिडियामा छु मैले गलत कुरा बोलेर अनावश्यक रूपमा कसैलाई धाप दिएर या कसैको प्रशंसा या बढावा दिएर त्यो हामीले कपोकल्पित कुराहरू गर्नु हुँदैन यथार्थ कुरो के हो भन्दाखेरि सर्वोच्च अदालतले नै गरेको हो यो संसद पुनर्स्थापना प्लस सरकार पनि बनाइदिएको हुनाले मैले सही कुरा गरेको हो र त्यो विषयमा अब संसदै चाहिने थियो भने या आफ्नै पार्टीको सरकार चाहिन्थ्यो भने या आफूलाई नै कुनै पद चाहिन्थ्यो भने मैले के भने भन्दाखेरि नेकपा एमालेको सरकार वैशाख 27 गते विश्वासको मत लिइरहँदा हाम्रा नेकपा एमालेका सांसदहरू जो 27-28 जना जो अनुपस्थित हुनुभयो अनि उहाँको कारणले सरकार ढलेको होइन उहाँहरूको कारणले आज संसद विघटन गर्ने परिस्थिति सिर्जना भएको होइन आफ्नो घरमा खरानी आगो लगाउने आफ्नो घरमा के अरे पार्टीलाई ध्वस्त बनाउने अनि अर्को विपक्षी गठबन्धनसँग घाँटी जोडेर मन्त्री माग्न जाने केपी शर्मा ओली आफ्नो पार्टीको अध्यक्ष मन्त्री प्रधानमन्त्री हुँदा सरकारमा हुँदा बालोटार नछिर्ने अहिले त उहाँको नास्ता पानीदेखि लिएर बिहान बेलुका चियापान बालोटारमै भइरहेछ के थियो त त्यस्तो त अनि इगोले पार्टी चल्छ त नेकपा एमाले जसको सम्मानित नेता 15-15 वर्ष पार्टी चलाएको नेताले जुन किसिमबाट मलाई चाहिँ तपाईँहरूले सुन्नुभयो होला भिडियोमा बाहिर जानुको मतियार तपाईँ बाहिर जानुहोस् राजीनामा दिएर जानुहोस् एकदम आकर्षित व्यक्ति हुनुभएको छ त्यहाँ त्यसैले मैले म एकदमै संयमित भएर किनभने म एउटा संसद सदस्यको नाता आवेगमा त तपाईँ पनि आउनु भएको छैन दुवैजनाको शालीन त त्यहाँ भन्न सकिन्न अलिकति आक्रोशित नै छ मैले आवेगमा म आवेगमा आउने मान्छे होइन म आवेग भन्ने जान्दै जाँदिनँ मैले आफ्नो विषयवस्तु राखिरहँदाखेरि अचानक उहाँहरू प्रतिगमनका मतियार बाहिर जानुहोस् गेट आउट राजीनामा दिनुहोस् अनि राजीनामा माग्ने को हुन् मलाई मेरो क्षेत्रका जनताले कैलाली 5 वटा मलाई निर्वाचित गरेका छन् संसदमा बोल्न पठाएका छन् अनि मैले मिनी संसदमा सार्वभौम संसदमा आफ्ना विषय नराखेँ कहाँ राख्ने त मैले मेरो बोल्ने ठाउँ पनि त्यही हो तपाईँ प्रतिगमनको मतियार हो त माधव नेपालले त त्यो आरोप प्रतिगमनको मतियार गेट आउट बाहिर जानुहोस् राजीनामा दिएर जानुहोस् अरूले भन्दा अलिकति सुहाउँथ्यो जस्तो लाग्छ मलाई माधव कुमार नेपाल जतिको मान्छे त्यो पनि कम्युनिस्ट पार्टीको नेताले प्रतिगमन भन्ने कुरा पनि बुझ्दैनन् भने बडा गजब लाग्छ मलाई के हो प्रतिगमन त होइन प्रतिगमन भन्नुभएको छ केपी ओलीले दुईचोटि संसद विघटन गर्नुभयो त्यसको मतियार त तपाईँ बने होइन पछि लागेको होइन त्यसमा समर्थन गरेको होइन मन्त्री हुन गएको होइन त तपाईँ केपी ओली स्वीकारै नस्वीकारे पनि केपी ओली कुन पार्टीको अध्यक्ष हुन् नेकपा एमालेका माधव कुमार म कुन पार्टीको नेता हो भनेर अहिले गइरहेछन् एमाले भनेर अनि एमाले पार्टीको सरकारले गरेको कामको जिम्मा एमालेका सबै सांसदले सबै पार्टी सदस्यले राम्रा कामको प्रशंसा नराम्रा कामको छन् भने त्यसको पनि जस र अबजस दुईटी भागीदार त नेकपा एमालेका मान्छेले हुनुपर्छ नि त नेकपा एमालेका सांसद या नेकपा एमालेको सरकारमा सहभागी मन्त्री हुनुपर्छ कि पर्दैन अनि उहाँ चाहिँ आफू नेकपा एमाले भन्ने अनि नेकपा एमालेको सरकारले गरेको काममा चाहिँ अपव्याख्या गर्दै हिँड्ने अनि मैले अघि पनि भने तपाईँलाई यो जनादेशमा जाने विषय चाहिँ कसरी तपाईँको प्रतिगमन हुन्छ हो प्रतिगमनकारीहरूसँग अहिले उहाँको दोस्ती बढाएको कारणले उहाँले अलिअलि यो मार्क्सवा लेनमा जनताको बहुदलीय जनवादलाई बिर्सिँदै अब प्रतिक्रियावादीहरूसँगको अहिले दोस्ती भएको कारणले उहाँहरूले उहाँकै भाषा बोलिराख्नु भएको छ त्यस कारणले म माधव कुमार नेपालले जसरी अघि तपाईँले भन्नुभयो अपमानको कुरा उहाँले गर्दै हुनुहुन्छ अनि सम्मान भने के हो त हिजो उहाँले सम्मान गरेर कि अपमान गरे हो त्यो त व्यवहारले देखाइरहेको छ चस्सो पऱ्यो होला नि त किन दिने माधव नेपाललाई धन्यवाद किन दिने माधव नेपाललाई भनेर तपाईँले भन्नुभयो वैशाख 27 गते मत हाल्ने बेलामा कहाँ सुतिया थिए सांसदहरू नआउने अनि सरकार ढाल्ने अहिले प्रतिगमन भन्ने लगायतका टोनहरू तपाईँले त्यहाँ प्रयोग गरिरहनु भएको थियो त्यसले उहाँको मन नभिज्यो होला यसो छ मानिलिनुहोस् कि ल ठिक छ
त्यो प्रधानमन्त्रीले गरेको काम गलत थियो मानिलिनुहोस्, एकैछिनलाई मानिलिनुहोस् गलत थियो रे। अनि के रहरले गर्नुभयो उहाँले? हिजो दुई तिहाई नजिकको सरकार हुँदा, बहुमतको सरकार हुँदा, हामी सरकारमा छौँ र पार्टीभित्र उहाँले प्रश्न भन्नुभएको, 76-2 नियुक्ति हुनुभयो, 76-1 आउनुभयो, 76-3 जानुभयो, 3 गइसकेपछि पनि सरकार नबन्ने अवस्था भएपछि के भयो भन्दाखेरि हामी 76-5 अन्तर्गत मार्ग प्रशस्त गर्नुभयो उहाँले। 76-4 अनुसार विश्वासको मत लिनको लागि तत्काल राजनीतिक परिस्थितिमा कुनै पनि परिवर्तन नभएको कारणले त्यो विश्वासको मत फेरि पनि लिन सक्ने अवस्था नरहेकोले मार्ग प्रशस्त गर्छु भनेर भनिसकेपछि त 5 गयो। अनि 5 गइसकेपछि हाम्रा नेकपा एमालेका म नेता हुँ, मेरो नेकपा एमाले हो भन्नेहरूले कम्तीमा त्यो कुरालाई उहाँहरूले व्यवहारबाट पुष्टि गर्नुपर्थ्यो, सच्चा नेकपा एमाले हो कि होइन, सच्चा उहाँ चाहिँ कम्युनिस्ट पार्टीको नेता हो कि होइन। अनि हाम्रो लडाइँ चाहिँ अहिले वर्गीय हिसाबले तपाईँले हेर्नुपर्दाखेरि त काङ्ग्रेसैसँग हो नि हाम्रो। अनि काङ्ग्रेससँग घाँटी जोडेर काङ्ग्रेस आफ्नो सरकार ढलाएर काङ्ग्रेसको सरकार बनाउने, आफ्ना पार्टी अध्यक्षलाई खुल्याएर अर्कोलाई बलियो बनाउने, अनि भोलि कुन पार्टीको उम्मेदवार बन्ने चाहना राख्नु भएको छ माधव कुमार नेपालले, यो जनताले सोधिरहेका छन्। म निर्वाचन क्षेत्र पुगेर आएँ कैलाली, मलाई सोधेका छन् माधव कुमारसँग 3 कुरा सोधिदिनुहोस्, तपाईँ नेकपा एमाले 15 पार्टी चलाउनु भयो, पार्टी कहाँ पुर्याउनु भयो, 64 निर्वाचनमा पार्टी कहाँ पुगेको थियो, एउटा यो कुरा सोधिदिनुहोस्। दोस्रो कुरा, 9 राष्ट्रिय महाधिवेशनले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई चुनेको छ, अनि तपाईँ बिच बाटोमा अध्यक्ष माग्ने तपाईँ को? अध्यक्ष चाहिए छ भने महाधिवेशन त पर्खिनु परेन भने सबैले मिलेर महाधिवेशन गर्नु पऱ्यो, त्यहाँ किन आउनुहुन्न उहाँ? बैठकमा आउनुहुन्न? अति 4 लगाएर हामी केन्द्रीय कमिटीको बैठक गऱ्यौँ, म अल्पमतको कमिटीमा जान्न? ए बाबा, अल्पमत बहुमत त भइहाल्छ नि, माधव कमलले राम्रो कुरा गरेपछि त बहुमत पनि उहाँकै पक्षमा समर्थन पनि हुनसक्छ, तर बैठकमा नजाने, बैठकबाट भाग्ने, अनि आफ्नो प्रधानमन्त्री हुँदा बलबाट नजाने, अहिले तपाईँ बुढा नीलकण्ठदेखि त्यसपछि त्यो खुमुलटारदेखि तपाईँको पेरिस डाँडादेखि अब बलबाट अहिले बलबाट उहाँको त डेली जाने, माधव नेपाल आफै पनि आकर्षित भएर तपाईँलाई बाहिर जानुहोस्, राजीनामै दिएर जानुहोस् भन्दै हुनुहुन्थ्यो, तपाईँको नजिकै अर्को एकजना महिला मान्ने हुनुहुन्थ्यो, उहाँले पनि अलिअलि असिस्तै तरिकाले तपाईँसँग प्रस्तुत भइरहनु भएको थियो, यताबाट दीपक मान्ने, दीपक प्रकाश होला, उहाँ पनि कराइरहनु भएको थियो तपाईँलाई त आउने नै अधिकार छैन भनेर, अर्को मान्ने हुनुहुन्थ्यो पूर्व मन्त्रीलाई यो समितिमा आउने नै अधिकार छैन भनेर चारतिरबाट झम्टिरहेका थिए, तपाईँ एक्लै डिफेन्स गर्दै हुनुहुन्थ्यो, ओलीका मान्छेहरू तपाईँ एक्लै हुनुहुन्थ्यो त्यहाँ कि अरू पनि थिए कि? होइन, अरू पनि मान्यज्यूहरू हुनुहुन्थ्यो, पर्दा त बोल्न सक्नु भएन नि, होइन, अरू मान्यज्यूहरू पनि हुनुहुन्थ्यो, मोहन बानिया पूर्व मन्त्री हामीसँगै मन्त्री हुनुभएको थियो, उहाँको छोरा बिरामी भएर उहाँ हस्पिटल जाने भनेर पहिले बोलिसक्नु भएको थियो र बोल्ने बेलामा म हस्पिटल जानु छ भन्नुभएको थियो, उहाँ निस्किँदै हुनुहुन्थ्यो। त्यसपछि अर्को हाम्रो सुचिता साके मान्यज्यू अनि मसँगको हिजो बैठकमा उहाँ हुनुहुन्थ्यो, र अर्को मान्य ज्यू चाहिँ एब्सेन्ट हुनुहुन्थ्यो, र अरू हाम्रै पार्टीका मान्यहरू हुनुहुन्थ्यो, यो कुनै भनेको तपाईँहरूको पक्षको एक्लै हुनुहुन्थ्यो, तपाईँ त्यतिखेर त्यति बेला म एक्लै थिएँ, चारतिरबाट तपाईँमाथि आक्रमण भयो त्यहाँ, के थियो भन्दाखेरि तपाईँको उहाँहरूले पहिलो कुरा, ल मैले बोलेँ रे कुनै कुरा, ल मैले विषयवस्तुभन्दा बाहिर गएँ रे एकैछिनको लागि मानिदिनुहोस्, अनि उहाँहरूले बोल्दाखेरि त्यो प्रतिगमन भन्ने एजेन्डामा छलफल गर्नुपर्छ भन्ने थियो, थिएन नि, उहाँहरूले बोल्दा हुने, अनि मैले बोल्दै गर्दा मेरो कुरामा चित्त बुझेको छैन भने संसदीय मूल्य मान्यता परम्परा छ नि त, मेरो पालो सकिएपछि बोल्न पाइन्थ्यो नि त, मेरो पालो सकिएपछि मैले बोलेको कुरामा चित्त बुझे छैन भने कुरा राख्न सकिन्थ्यो नि त, उहाँहरू त योजनाबद्ध रूपमा केपी ओली अथवा नेकपा एमालेका सांसदहरू, वास्तविक नेकपा एमालेका सांसदहरूप्रति आक्रमण गर्ने योजनाबद्ध रूपमा योजना बनाएका कारणले हिजोको प्रहार हो त्यो, र हिजो माधव कुमार नेपाललाई मैले यति धेरै सम्मान गरेँ नेताभित्र उहाँ पर्नुहुन्थ्यो, तर हिजो उहाँले जुन देखाउनु भयो, उहाँले कहिले कहिले बोल्नुहुन्थ्यो नि केपी ओली दम्भ, केपी ओलीमा अहङ्कार, केपी ओलीमा तानाशाह, हिजो त तानाशाही प्रवृत्ति कसले देखायो? केपी ओली तानाशाह हुन् कि अब हिजो माधव नेपाल तानाशाह भन्ने कुरा त जनताले छुट्याइसके त भाइ, अब त क्लियर भइसक्यो, यो त घाम जत्तिकै छर्लङ भयो कि अब म माथि, म पनि हिजो तपाईँले साँच्चै भन्नुपर्दाखेरि पूर्व प्रधानमन्त्रीहरू बैठकमा आउनु हुने, अनि पूर्व मन्त्रीहरू फेरि हामी गएको होइन, बोलाइएको हो, बैठकमा बैठक छ, सूचना आएको छ, मेसेज छ मोबाइलमा कि 11 बैठकमा आउनु, धनगढीमा थिएँ, धनगढीबाट बैठकै लागि भनेर हिजै आइयो, तर त्यहाँ आएपछि किन आएको भन्छन्, किन आएको भन्छन् फेरि, अनि मैले के भने भन्दाखेरि मलाई बोलाइयो किन,
बोलाएर मेरो अपमान किन गरियो, राजीनामा माग्ने यी को हुन्, बाहिर जा भन्ने यी को हुन्, अनि यो समिति तिनका अब निजी समिति हो र त्यो संसदको समिति हो, सार्वभौम समिति हो, अनि त्यो समितिमा तिनीहरूले त्यस्ता शब्द बोल्न पाइन्छ? अब यता प्रश्न पनि उठाएको छ नारद मुनि राणामाथि अभद्र व्यवहार गरे जो माधव कुमार नेपाल लगायतका अरू मान्नेहरूले भन्ने कोणबाट पनि धेरै सहानुभूति पनि छ तपाईँको पक्षमा, र तपाईँले पनि त्यहाँ हिजो प्रयोग भएका अडियो रेकर्डहरू माग्नुभयो अरे भन्ने गाइङ्गुई आएको छ, त्यस्तो केही हो? तपाईँ त्यस्तो केही मैले प्रक्रियामा जाँदै हुनुहुन्छ? मैले अडियो रिपोर्ट मागेँ, समितिमा माग्नुभयो, त्यहाँनिर मलाई दिएन, मलाई दिएन, अनि आज मलाई दिन्छु भनेर मेरो सोकी अहिले त्यहाँ हुनुहुन्छ, र त्यो मैले बोलेको हरेक क्लिपहरू हरेक संसद सदस्यले संसदमा या समितिमा बोलेको अडियो क्लिपहरू अनि रेकर्ड किन चाहियो त? तपाईँलाई महसुस छ ममाथि अभद्र व्यवहार नै भयो भन्ने? त्यस्तो मलाई भन्दा पनि सारा देशवासीहरूलाई, जसले जसले मिडिया हेरिराख्नु भएको छ, जसले त्यो भिडियो हेर्नु भएको छ, सारा मान्छेले मलाई फोन गरेर के भएको हो, के माधव नेपाल साँच्चै नेकपा एमाले छोड्दैछन् त, नेकपा एमालेका नेताले त्यस्तो गर्नै सक्दैन, र अहिले अलिकति उहाँमा मैले धेरै अरू ठाउँ पनि बोलेको छु, त्यो मैले तपाईँलाई भन्नै पर्छ, अलिकति नेकपा एमालेको मार्क्सवा लेनिनवादबाट जबजबाट अलिअलि विचलन हुँदै हुनुहुन्छ, र उहाँ अहिले प्रतिक्रियावादी शक्ति नेपाली काङ्ग्रेसका सभापति अहिलेका प्रधानमन्त्रीजीसँग नजिक जाँदै हुनुहुन्छ, अनि अलिकति यो देउबा प्रवृत्ति उहाँमा अलिकति ट्रान्सफर भएको हो कि भन्ने मलाई लागेको छ। किन लागेको छ भन्दाखेरि शेरबहादुरजी एउटा मिडियामा बोल्ने क्रममा, अझ रिपुटेड मिडिया बिबिसीमा बोल्ने क्रममा उहाँले माधव नेपाल सायद त्यहीँबाट सिके जस्तो लाग्छ, माधव नेपाल त्यस्ता थिएनन्, उहाँले सायद तपाईँहरूले पनि हेर्नुभयो होला, त्यो भिडियोमा एकजना विद्यार्थीले प्रश्न गर्छन्, त्यसको जवाब त्यति बेलाका प्रधानमन्त्रीजीले जसरी दिन्छन् त्यही हिसाब त्यो नै साथ ठ्याक्कै त्यो प्रवृत्ति हिजो समितिमा माधव कुमार नेपालमा देख्दा देउबाबाट सिकेछन् जस्तो लाग्यो, देउबाबाट त्यो सिके कि भन्ने मलाई अलि शंका लागेको छ। साझा सवाल कार्यक्रममा, साझा सवालको कार्यक्रममा शेरबहादुर देउबा रिसाए जस्तो माधव नेपाल रिसाउन थाले, अनि त्यो हो त सरी कि भन्ने लागेको छ चिन्ता मलाई चाहिँ, भनेको संगतले त्यस्तो हुँदो रहेछ भन्ने जस्तो लाग्यो। संगतले त बनाउँछ त मान्छेलाई, संगतले बनाउँछ, संगतले बिगार्छ, त्यसकारणले त्यस्तो अलिकति प्रवृत्ति नभए मैले माधव नेपाललाई कहिले पनि मैले रिसाएको देखिनँ, तर हिजो उहाँले रिसाउनुको पछाडि यसरी फेरि मालिकले नोकरसँग व्यवहार गर्छ नि, कति आवेग आवेगमा साँच्चै भन्नुपर्दा प्रतिगमनको मतियार भन्ने शब्द बोलिरहनु भएको छ। एउटा तपाईँलाई म जानकारी गराउन चाहन्छु, उहाँ हिजो पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीले बनाएको पूर्व प्रधानमन्त्री, पार्टीले बनाएको, समितिमा त सदस्यको नाताले बस्नु भएको छ नि त, उहाँको जे हैसियत छ समितिको सदस्यमा, अरू पार्टीको मान्नेको पनि सदस्यमा जे हैसियत छ, मेरो पनि, म पनि सदस्यको नाताले, त्यो समितिमा हामी सदस्यको नाताले गएको छौँ बाबा, कुनै नेता ठुलो या कुनै प्रधानमन्त्री या पूर्व प्रधानमन्त्री या उप प्रधानमन्त्री या तपाईँको मन्त्री या पूर्व अरू जुनसुकै त्यो नाताले होइन नि, सांसदको नाताले, संसदीय समितिको सदस्यको नाताले हामी उपस्थित भएको छौँ, सबैको हैसियत त्यहाँ समान छ, एकले अर्काको सम्मान गर्नुपर्छ, सम्मान खोज्नेले अरूको अपमान गर्नु हुँदैन। अब तपाईँले भन्नु अभद्र व्यवहार, अब यदि यो व्यवहार हिजो म प्रति गरेको यदि सभ्य भन्ने हो भने अनि अरू विषय खोज्नुपर्ने हुनसक्छ। भनेको तपाईँले अडियो रेकर्ड माग्नु भएको छ, केही स्टेपिङ गर्दै हुनुहुन्छ र प्रक्रियामा जाँदै हुनुहुन्छ र? स्टेपिङको लागि म फेरि पनि भन्न चाहन्छु, उहाँ नेकपा एमालेको नेता रहन्जेलसम्म म फेरि पनि उहाँलाई सम्मान गर्न चाहन्छु, हामी पार्टीको बैठकमा पनि मैले बोलेँ, पार्टी केन्द्रको चार दिन बैठक चल्यो, र माधव कमरेड लगायत अरू पनि नेता कर्णहरू जो हिजो हाम्रै भन्दा धेरै गुणा पार्टीमा योगदान छ, अहिले छिना मसिना कुरा सबै बिर्सेर पार्टीमा आउनुपर्छ, ल्याउनुपर्छ भनेर अध्यक्षलाई भन्यो, अध्यक्षले हाम्रो कुरा सुन्नुभयो र भन्नुभयो आउनुहोस् सबै कुराहरू म बिर्सिदिन्छु, त्यो कुरालाई पनि अपव्याख्या गरियो, आउनुहोस् मेरा कमजोरी अरूका कमजोरी बसेर समीक्षा गर्नु देख्नु भएन, हामीलाई माफी दिने त्यही भन्न खोज, त्यसैले अब उहाँ चाहिँ नेकपा एमाले म आफै छोड्दै हुनुहुन्छ कि, हामी त स्वागत गर्न तयार छौँ, अध्यक्षले बैठकमै पुरा ठुला छाती गरेर ए कमरेडहरू आउनुहोस् मिलेर बसौँ छलफल गरौँ पार्टीलाई अगाडि बढाउँ भन्दाखेरि अल्पमतको बैठकमा, अल्पमतको कमिटीमा म जाँदिनँ भन्नु उहाँले,
उहाँहरूले त वास्तवमा उहाँहरूको गरेको गल्तीको हिसाब गर्ने हो भने कति छ थाहा छ? पार्टीको साधारण सदस्य, पार्टीको सङ्गठित सदस्य, दलको नेता अनि पार्टीको अध्यक्षबाट कारवाही गरेर प्रधानमन्त्रीबाट समेत हटाइसकेपछि पनि पार्टीको अध्यक्षले अहिले आउनुहोस् कमरेड बसौँ छलफल गरौँ भनिराख्नु भएको छ। अनि यति ठुलो शालीनता कमरेड केपी शर्मा ओलीले देखाइरहँदा के को लागि? सङ्घलो नेकपा एमालेको लागि, एक ढिक्का एमाले बनाउनको लागि, अनि सबै लाखौँ कार्यकर्ता र जनताको भावनालाई अझै सम्बोधन गर्नको लागि पार्टी अध्यक्षले खुला हृदयका साथ। मैले यो तपाईँको सन्दर्भमा भनेको, यदि तपाईँलाई अभद्र व्यवहारको महसुस छ, अब हेर्दाखेरि त्यो व्यवहार पनि भएको छ, र तपाईँका धेरै समर्थक शुभचिन्तकहरूले त्यतिकै छोड्नुहुन्न माधव नेपाललाई, किनभने कानुनी उपचारको बाटो पनि त छ नि संविधानले दिएको तपाईँलाई, त्यस्तो बाटो तपाईँ जाँदै हुनुहुन्छ कि त्यो कुरालाई त्यति ठुलो इस्यु तपाईँले लिनु भएको छैन भनेर खोजेको? होइन, मैले चाहिँ म कानुनी उपचार अरू त्यस्तो त्यसमा जानुहुन्न, त्यसमा म केही पनि गर्दिनँ। उहाँ नेता हुनुहुन्छ हाम्रो, अहिले पनि म नेता मान्छु, जबसम्म एमाले र म छु भन्नुहुन्छ नि म नेता मान्छु, र मैले नेतामाथि कुनै कानुनी कारवाही होइन, त्यो मैले आफ्नो रेकर्डको लागि मैले लिएको छु। र भोलि कसैलाई लाग्न सक्छ कि नारद मुनिले साँच्चै माधव नेपाललाई गाली गरे कि अरूलाई, मैले कसैको नामै लिएको छैन, मैले कसैको नाम लिएको छ। बोल्ने क्रममा हामीलाई पनि थाहा छ के बोल्नुपर्छ के बोल्नु हुँदैन भन्ने कुरा म जतिको सांसदले अलिकति बुझेका छौँ, तर उहाँले हिजो जुन तरिकाले औँला देखाएर अरू मान्छे रमिता एमाले भन्ने, तपाईँ पनि एमाले भन्नुहुन्छ, उहाँ पनि आफूलाई एमाले भन्नुहुन्छ, अनि उयो भाइ फुटे केवार लुटे भने जस्तो एमाले एमालेको बिचमा हानाहाने, एमाले एमालेको बिचमा बाजा भएको, त्यो त गाउँतिर पर्ने झगडा जस्तो दृश्य देखिन्छ। एउटा सम्मानित पदमा माननीयको लोगो लगाएर बस्ने मर्यादा पालक भित्र छिर्न पनि स्थिति आइरहेको थियो, ल हानाहाने पर्छ के हो भनेर, कसले अशुभनीय भएन भने यस्ता खालका गतिविधिहरू व्यवहारहरू बाहिरबाट हेर्ने मान्छेका लागि पनि क्या निश्चित रूपमा कुरालाई कुराले काट्ने हो। मैले भनेको विषय अलिकति उहाँहरूलाई लाग्यो, उहाँहरूको अलिकति त्यसमा केही विमतिहरू थियो भने कुरै गर्ने हो। उहाँहरू त तपाईँहरूले देखिराख्नु भएको छ, औँला चोर औँला ठड्याएर चर्को स्वरले बोलेर मलाई बोल्नै नदिएर चारैतिरबाट आक्रमण गर्दाखेरि के त्यही हाम्रो संसदीय पद्धतिले सिकाउँछ, संसदीय परम्पराले त्यही सिकाउँछ कि हामी त्यही परम्परा सिकाउन के अरे त्यो परम्परा हामीले विकास गर्न गइरहेका छौँ? आज मलाई होइन भोलि अरूलाई पनि त्यस्तो पर्न सक्छ। त्यस कारणले हामी सांसदहरू संयमित ढङ्गले आफ्ना विषयवस्तुहरू राख्दाखेरि मेरो कुनै आवेग छैन, कुनै रिस छैन। मैले कुरा राखिराख्दाखेरि मैले आफ्नो विषय संयमित तरिकाले राखिरहेको थिएँ, तर जुन तरिकाले उहाँहरूलाई अब कुन कुरा पच्यो कुन कुरा पचेन, लोकतन्त्रमा बोल्न पाइँदैन, बोल्न पाइँदैन भनेर मुखमा टालो लगाएको त देखेकै छौँ नि, अनि बोल्न पाइन्छ बोल्न पाइँदैन पनि भन्ने, बोल्न पाइन्छ पनि भन्ने, अनि बोल्दाखेरि खनिने पनि, बोल्दाखेरि खनिने पनि, अनि मैले कहाँ गएर त्यो गरेँ? मैले त विषयवस्तु राजनीतिक कर्मी हो, अलिकति संसदीय कुरा समितिमा विषय प्रसङ्ग जोड्दै जाँदा राजनीतिक कुरा पनि उठ्छ नि, अनि राजनीतिक पार्टीका कार्यकर्ता भन्ने नेता भन्ने, अनि त्यो विषय उठ्दाखेरि त्यसमा अब यो विषय बाहिर भयो भन्ने आफूले उठाउँदा हुने, फेरि अरू पार्टीका मान्छेले त्यस्तो गर्दाखेरि एउटै पार्टीका मान्छे त बरु त्यसलाई बचाउमा लाग्ने त्यस्तो त्यस्तो पो हुन्छ त, तर यहाँ त भनेको कति मन चाहिँ टाढा भइसकेको रहेछ तपाईँको, जति नै एकता भने पनि आउनुहोस् माफी दिन्छौँ मिलौँ गरौँ भने पनि त्यो मनले कति टाढा भएको रहेछ दुईवटा पक्ष भन्ने एउटा उदाहरण पनि त हो नि हिजो देखिएको दृश्य त। यो तपाईँले भनेको कुरा अलिअलि प्रतिबिम्ब भएको हो, त्यो प्रतिबिम्ब भएकै हो, त्यो पार्टीभित्रको जो तपाईँको एउटा संस्थापन पछि नेकपा एमाले पार्टीभित्रको झगडा त्यहाँ त देखेको न हो नि प्रतिबिम्बात्मक रूपमा, त्यो चाहिँ त्यो तपाईँले भनेको त्यो रिफ्लेक्ट भएको हो, तर त्यो त्यहाँ हुनु हुँदैन थियो, त्यो हुनु हुँदैन थियो। मैले बोलेको कुरामा उहाँलाई चित्त बुझाएको छैन भने उहाँहरू जतिको नेताले प्रधानमन्त्री भइसकेको पार्टीको महासचिव भइसकेको नेताले यो विषय तपाईँले बोलेको यो यहाँनिर चित्त बुझेन यो मिलेन बल्कि के गर्न सकिन्छ भन्दाखेरि कुनै कुरा चित्त बुझाएको छैन भने अप्रासङ्गिक कुरा छ भने संसदमा के भनिन्छ यसलाई डिलिट गरियोस् यसलाई हटाइयोस् यो नियमापत्ति छ भनिन्छ अनि चोर औँला देखाएर अनि हातबाट गेट आउट भनेर धोका देखाएर अपमान गरेर रुको अनि के त्यो साँच्चै हामीले यस्तै संसदीय संस्कृति विकास गर्न खोजेको हो त यो क्वेसन चाहिँ वास्तवमा रहन्छ। त्यस कारणले
यस्तो गतिविधिहरू मान्छेले जस्तो व्यवहार गर्छ उसको परिचय आफैले बोलिरा हुन्छ भन्छन्। माधव नेपालको हिजोको व्यवहारले माधव नेपाल के हो कस्तो हो भन्ने कुरा देखायो त्यसो भए यो चाहिँ भन्नुहुन्छ तपाईं त्यो त प्रकट भएकै छ त्यहाँ त्यो त मैले भनिरहनै परेन त्यो मैले आफ्नो स्तर के हो भन्ने कुरा देखाउँछु। आम जनताले मूल्यांकन गर्छन् अब उहाँको स्तर अहिले कहाँ छ हिजो कहाँ हुनुहुन्थ्यो आज कहाँ हुनुहुन्छ भोलि कहाँ पुग्नुहुन्छ त्यो एउटा चिन्ताको विषय छ धेरै ठुलो चिन्ताको विषय। तपाईँलाई यसो लाग्छ कि हिजो तपाईँले जे कुरा बोल्नुभयो त्यस कारणले मात्र त्यस्तो घटना घट्यो अथवा मनमा अरू अरू चिजहरू पनि थिए खालि प्रकट चाहिँ हिजो त्यो एउटा न्यू मात्रै बन्यो भन्ने कोणबाट पनि सोच्नु भएको छ तपाईँले? यो अलिकति मलाई त्यो पनि लाग्यो त्यो पनि लाग्यो सबै माधव कमरेड नेपालको पक्षमा म नउभिएको हो कि म नेकपा एमालेको पक्षमा उभिएर गल्ती गरेको हो कि केपी शर्मा ओलीलाई नेकपा एमालेको अध्यक्ष मानेको कारणले मलाई रिस उठेको हो कि अरू कुराको रिस पोखेको हो कि भन्ने लागेको छ तपाईलाई? या उहाँले प्रतिक्रियावादी शक्तिलाई सघाउँदा मैले उहाँको भन्या नमानेको हो कि वा अरूको पनि विषय छ अरूले पनि बोल्दाखेरि अरूमाथि किन कुरा उठाइएन उहाँलाई के लागेको हुनसक्छ भन्दाखेरि यो थारूको बच्चा हो यसलाई मैले हप्की दप्की गरेर यसलाई मैले मालिकले नोकरलाई जसरी हप्काएर अलिकति त्यस्तो खालको व्यवहार मैले कल्पना गरेका थिएन फेरि पनि उहाँ मेरो नेता भएको नाताले ठिक म कुनै मुद्दा सुद्धा गरिदिनु उहाँलाई त्यो त झनै संवेदनशील विषय भने उहाँलाई मैले अहिले पनि त अब फेरि माफी दिएपछि महाराजाको संज्ञा दिनुहुन्छ उहाँले होइन म त्यस्तो कुनै उहाँप्रति त्यस्तो कदम चाल्दिनँ तर मेरो एउटै अनुरोध छ कमरेड माधव कुमार नेपाल फेरि पनि नेकपा एमालेको जस्तो हिजोको नेकपा एमालेको जो नेता हुनुहुन्थ्यो त्यो तरिकाले आउनुहोस् पार्टीमा हामी स्वागत गर्न तयार छौँ सबभन्दा पहिला फुलको गुच्छा लिएर मै तपाईँ कहाँ जान्छु तर नेकपा एमालेको भाषा बोलिदिनुहोस् नेकपा एमालेको नेता र कार्यकर्ताले गर्ने व्यवहार गरिदिनुहोस् जनताको बोधीले जनवादको बाटोमा हिँडिदिनुहोस् मार्क्सवाद लेनिनवादले हामीलाई दिशा निर्देश गरेको छ त्यसबाट हामी अगाडि बढौँ न कि प्रतिक्रियावादी शक्तिलाई मलजल गर्ने बलियो बनाउने अनि भोलि उसैसँग चुनाव लड्नुपर्ने अनि बलियोसँग हामी चुनाव लडेर जित्छौँ त आफ्नो पार्टी कमजोर बनाउने आफ्नो घर कमजोर बनाउने आफ्नो घरलाई आगो लगाएर ध्वस्त बनाउने खरानी बनाउने अनि अझै पनि उहाँको चित्त अझै पनि चित्त उतै जोडिएको कारणले यता जोड्नुहोस् कमरेड म आह्वान गर्न चाहन्छु। कति संवेदनशील कुरा तपाईँले गर्नुभयो भने एउटा थारूको छोरा भएका कारणले पनि पो म माथि यो ढङ्गको व्यवहार गर्नु भन्ने मलाई त्यो पर्छ तपाईँलाई मलाई त्यो परेको छ त्यो एउटा भावनात्मक विषय दुई सय पचहत्तरजना छौँ हामी प्रतिनिधि सभामा एकजना नारद मुनि राणा थारू एकजना मात्रै छ अरू थारूहरू छन् चौधरीहरू डौरा थारूहरू अरू चौधरीहरू पनि छन् होइन तर राणा थारू एक्लै छ चुनाव लडेर आएको एकजना मान्छे मात्रै सायद उहाँलाई एक्लै त हो के गर्ला भन्ने हो कि या राणा चौधरी थारू अलि बढी छन् होइन राणा थारू भनेको भनेर हेप्या हो कि या त या म पश्चिमको भएर हेपेको हो कि या सा यो साँचो नेकपा एमाले सच्चा नेकपा एमाले यो मतलब पार्टी अध्यक्ष संस्थापनको पक्षमा उभिएको नाताले मलाई हेपेको हो कि अब त्यो माधव नेपालले नि सोधिदिनु होला भनेको त्यो कहीँ कतै त्यस्तो पनि तपाईँलाई महसुस चाहिँ छ मलाई चाहिँ मैले त्यो कुरा मलाई होइन कि मलाई सोधेका छन् तपाईँले किन त्यसरी उहाँले भन्ने त्यो व्यवहार गर्नुभयो। अब आर्जु राणालाई निर्वाचनमा हराएर आएको नारद मुनि राणा हो नि त फेरि कमजोर त सोच्न पर्ने जरुरी नै छैन कतै अब त्यो रिस पनि पो लाग्यो कि माधव नेपाललाई न अब अहिले त उहाँको आर्जु राणासँग छ नि त शेरबहादुर देउवासँग एउटा होइन हुनसक्छ त्यो पनि एउटा क्लु हुनसक्छ तपाईँले पनि भन्नुभयो अस्ति एकजना अरू साथीले हिजो मलाई सोध्नुभयो कहीँ कतै देउबासँग साह्रै मित्रता भएको कारणले उहाँको श्रीमतीलाई हराएर आएको कारणले उहाँलाई अलिकति तपाईँप्रति जलन छ कि भनेर मलाई सोध्नु भएको थियो। हिजो आर्जु राणा त खुसी हुनुभयो होला नि त्यो दृश्य हेरेर राघव कुमार नेपालले नारद मुनि राणालाई गाली गरेको देखिरहँदाखेरि त्यो त्यो हारेको पीडा पनि एकछिन बिर्सिनु भयो कि आर्जु राणाले पनि भनेका छन् क्या मान्छेहरूले कतिपय त्यो मान्छेले मलाई सोधेको थियो हिजो तपाईँ जस्तै पत्रकार साथीले सोध्नु भएको थियो कि त्यो पनि पीडा माधव नेपाललाई त्यो हुनसक्छ त्यो अहिले किन भन्दा जब दोस्ती पक्का हुन्छ नि त्यसपछि उहाँको घर परिवार छोराछोरी सबैसँग एक खालको अपनत्व जोडिन्छ र उता भएको पीडा यता पनि जोडिन्छ त्यो पनि कतै भएको छ कि भन्ने पनि सोधिदिनु होला यसो किन भएको हो भनेर माधव कुमार नेपालले नि सोध्नु पर्ला त्यो अब ठ्याक्कै उहाँको आत्माको कुरा थाहा भएन तर कता कता बाहिरबाट हेर्दाखेरि त्यस्तो विषयहरू आशंका गर्ने विषयहरू स्वाभाविक रूपमा हजुर अब यही सन्दर्भलाई लिएर जो उहाँहरूको पक्षका मान्छेहरूले तपाईँलाई गाली गरेका छन् तपाईँको पक्षका मान्छेले अरू मान्छेले पनि सहानुभूति राखेर पनि माधव नेपालले जुन खालको व्यवहार गर्नुभयो त्यो लेभलको नेताले
अति असुहाउँदो व्यवहार गर्नुभयो भनेर पनि टिप्पणी गरिरहेछन्। तपाईँको आफ्ना पक्षका भनौँ न सिनियर नेताहरू या पार्टी अध्यक्ष सचेतकले केही कुरा गर्नुभएको छैन तपाईँसँग? हिजो त्यो घटना भइसकेपछि हाम्रो संसदीय दलका उपनेता कमरेड सुभाष नेमाङले त्यो कुरा थाहा पाउनुभयो र मलाई बोलाउनु भयो के भएको हो भनेर। मैले उहाँलाई जे भएको थियो विषयवस्तु, किन रेकर्ड छ, मैले कुनै कुरा बढाएर चढाइ गऱ्यो भने त्यो त रेकर्डमै छ, अडियो रेकर्डमा छ। मैले उहाँलाई के भने, त्यत्रो मिडिया छ त्यहाँ, सबैले देखेका छन्। मैले उहाँलाई आफूले राखेको विषयवस्तु पनि भने र यो विषयमा यो समय यसरी मैले कुराहरू राखेँ भनेर सविस्तार सुनाइसकेपछि, अनि तपाईँमाथि त्यो भिडियो हेर्नु उहाँले, तपाईँलाई चोरौला देखाएर हात हल्लाएर धोका देखाएर राजीनामा दियो भन्ने गेट आउट भन्ने यो अधिकार माधव नेपाललाई कसले दियो एकचोटि सोध्नु भएन भन्नुभयो। मलाई सुभाष गर्ने भन्नुभयो, माधव कमरेड जस्तीको मान्छे, प्रधानमन्त्री भएको देशको, पार्टीको 15 वर्ष महासचिव भएको मान्छेबाट यो व्यवहार मैले त कल्पना गरेको थिएँ। त्यस कारणले मैले के भने भन्दाखेरि, तैपनि मैले उहाँलाई आज पनि भन्न चाहन्छु, मैले कुनै एक्सन लिने कुरा मेरो मनमा छैन। म अझै पनि सम्मान गर्न चाहन्छु उहाँलाई, जबसम्म उहाँले एमाले भनिरहन्छ तबसम्म। तर कुरो के हो भन्दाखेरि, यो माधव कमरेडले वास्तवमा विगत केही महिनादेखि जसरी उहाँले एउटा मिसन बोकेर पार्टी समाप्त गर्ने, पार्टी नेतृत्वलाई समाप्त गर्ने, नेकपा एमालेले समाप्त गर्ने जुन दृढ संकल्पका साथ जसरी अगाडि बढेको देखियो, कहिले प्रचण्डसँग, कहिले देउपासँग, कहिले महागठबन्धन बनाएर आफ्नै पार्टी ध्वस्त गर्न जसरी लाग्नु भएको छ, कतै कतै उहाँमा अलिकति अब व्यक्तिगत कुण्ठाहरूको यो प्रकट भइरहेका छन् कि भन्ने मलाई। अब जति नै एकताको मन्त्र जपे पनि व्यवहार त यो पोजिसनमा हुनुहुन्छ नि तपाईँहरू दुई पक्षको अहिले हेर्दाखेरि, अब करिब करिब डेकमा एमालेको एकताको सम्भावना टरेको कि अझै बाँकी छ कि, बाहिर मान्छेलाई हुन्छ हुन्छ भन्न पनि तपाईँले सोध्नु भएको छैन, प्रधानमन्त्री पार्टी अध्यक्ष स्वयं पनि कहिले गद्दार भन्नुहुन्छ, कहिले आम माफी भन्नुहुन्छ, उहाँले आफूलाई पनि अलिकति हलुका बनाउँदै लगे जस्तो देखिन्छ, के हो खास के चिजले चाहिँ सब चिजहरू भइरहेछन्? वास्तवमा पार्टी अध्यक्षलाई कमरेड केपी शर्मा ओलीलाई हामीले धन्यवाद दिनुपर्छ, सत्ता गुम्दा प्रधानमन्त्री छोड्दा हाँसेर बलटार छोड्नुभयो, हाँसेर बाजा गाजा जुलुसका साथ म त्यो विदाई र्यालीमा बलटारबाट बालकोट सर्ने त्यो भनौँ न त्यो र्यालीमा म पनि थिएँ र मैले छतमा हेरेँ, जनताहरूले बाई बाई भनेर छतमा पानी परिरहेको थियो, पानी परिरहेको थियो, तल ताली बजाएर मान्छेले विदाई गरे। अनि आजसम्म तपाईँले कुनै पनि प्रधानमन्त्रीलाई जनताको त्यत्रो माया ममता लिएर विदाई भएको त मैले त कसैलाई देखेको छैन। र उहाँ के हो भन्दाखेरि, केपी शर्मा ओली एउटा समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने सपना बोकेर जसरी मुलुकलाई अगाडि बढाउन खोज्दै हुनुहुन्थ्यो, ड्राइभ गर्न खोज्दै हुनुहुन्थ्यो, त्यसमा कहीँ न कहीँ माधव कमरेड, कहीं न कहीं प्रचण्ड कमरेड त बाधा त हाल्नुभयो नि त हामीले नाङ्गो आँखाले अब बहिरोले पनि सुन्छ। 3 वर्ष पुगिसकेका थियो, हामीले संवैधानिक आयोगहरू बनाउनै दिएनौँ, बनाउँदै बनाएनौँ, किन? अनि आयोग भनेका त हात खुट्टा हो नि सरकारका, फङ्सनमा जानु पऱ्यो नि सबै आयोगहरू, सरकारलाई निर्देशन गर्नु पऱ्यो, सरकारलाई सुझाव दिनु पऱ्यो, सो अनुसारको कानुन बनाउन लगाउनु पऱ्यो, बनाउन नदिने। अनि हरेक काम गर्दाखेरि प्रचण्डलाई सोध्नुपर्ने, हरेक काम गर्दा माधवलाई सोध्नुपर्ने, अनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग जो भिजन छ, दृष्टिकोण छ, त्यो कति बेला लागू गर्ने? भाग खोज्ने हरेक ठाउँमा, भाग पनि दिए दिँदा पनि भाग दिँदा पनि चित्त नबुझ्ने, मन्त्री त दिएकै हो नि माधव कमरेडका पक्षका मान्छेहरूलाई, प्रचण्डका मान्छे 7 जना मन्त्री थिएनन्? अनि के चाहियो भन्दाखेरि, प्रधानमन्त्रीको कुर्सी चाहियो, के चाहियो भन्दाखेरि अर्कोलाई अध्यक्ष चाहियो, त भन्नुभएकै थियो त सार्वजनिक रूपमा, अध्यक्ष चाहियो महाधिवेशनमा जाउँ, अर्ली महाधिवेशन गर्नु भनेकै थियो नेकपाको, प्रधानमन्त्री चाहियो चुनाव पर्खिनुहोस्, स्थिर सरकार हामीले दिने भनेर चुनावमा गएका हौँ, जनताले हामीलाई सोही मेन्डेटबाट हामीले चुनाव जिताए, सरकार पनि बन्यौँ, गठबन्धनबाट चुनाव लड्यौँ, पार्टी एकता गर्छौँ भन्यो, एकता पनि गऱ्यौँ, अब बाँकी रहेको एउटै काम स्थिर सरकार। अहिले त तपाईँहरूको पक्ष अलिकति कमजोर बने जस्तो देखिन्छ नि, त्यस्तै हो, किनभने 24 घन्टा स्पष्टीकरण भनेर मागेको छ, फेरि आम माफी भनेर पनि बोलेको छ, उहाँहरूले त त्यसलाई त कति हल्का रूपमा लिनुभएको छ, आम माफी दिने श्री तिन महाराज हो, हेर्नुहोस् त कस्तो जवाफ उहाँले फर्काइदिनु भयो।
तपाईहरुको पक्षमै भएका सांसदहरु अहिले धमाधम उतातिर लड्नको लागि रहन्छन्। उहाँहरु त अब संसदीय दलमा पनि केपीएललाई अल्पमतमा पार्ने, केन्द्रीय समितिमा पनि अल्पमतमा पार्ने, अहिले हटाएर माधव नेपाल अध्यक्ष बनाउने योजना हुनुहुन्छ। जो जोले यो कुरा गर्दै छन् उहाँहरु भूल मात्रै होइन महाभूल गर्दै छन्। महाभूल यसलाई म भन्दै छु, फेरि दोहोऱ्याएर भन्न चाहन्छु, जो यो केन्द्रीय कमिटीले गरेको निर्णय, पार्टी अध्यक्षले जुन डोर ओपन गर्नु भएको छ त्यो कमजोर भएर होइन, यसलाई उहाँले कमजोरी सोचिरहनु भएको छ, यसलाई कमजोरी सोचिराख्नु भएको छ, त्यो उहाँहरूको महाभूल हुन्छ, त्यो हेर्दै जानुहोस्। हामी नेकपा एमाले, सङ्घलो नेकपा एमाले निर्माणका लागि कति झुक्नुपर्छ, म झुक्न तयार छु, तर कि अब किन प्रधान सरकार गइसक्यो, प्रधानमन्त्री बन्नु पनि छैन, पार्टी सङ्घलो बनाउने, पार्टी बलियो बनाउने, पार्टी एक बनाउनको लागि प्रधानमन्त्रीज्यूले यी सबै कुरा बिर्सेर आह्वान गरेको विषय भएको कारणले यसलाई कमजोरी नठान्नुहोस्, उहाँले यसलाई कमजोरी नठानियोस्, यो एउटा अवसरको रूपमा लिनुहोस्। म फेरि पनि हार्दिकपूर्वक म आह्वान गर्न चाहन्छु नेता काउडहरू, जो तपाईँहरू अहिले पार्टीको बैठक, पार्टी एकताको पक्षमा लागिरहनु भएको छ, आउनुहोस्, एक हुनुको विकल्प छैन हामीसँग। 54 पार्टी फुट्दा 56 कति सिट ल्यायौँ, आखिर फेरि हामीले नेकपा एमाले निर्माण गर्नु पऱ्यो नि त। तर आज तपाईँहरू जुन किसिमको गतिविधि गर्दै हुनुहुन्छ, इतिहासमा भोलि एमालेका कार्यकर्ता र जनताले भोलि तपाईँहरूलाई कलङ्कित नेताको रूपमा, नेकपा एमालेको कलङ्कित नेताको रूपमा, होइन तपाईँहरू ओली पक्ष भनेर बसेकै मान्छेहरू जान थाले नि त, उहाँहरूप्रति चाहिँ के भन्नुहुन्छ तपाईँ? जानु भएन, प्रेमाले जानु भएन, किसान श्रेष्ठ जानु भएन, अरू साधारणजना जानु भएन? अब यसको अलिकति लामो इतिहास छ। प्रेमाले हिजो नवराष्ट्रिय महाधिवेशनमा कुन प्यानलबाट चुनाव लड्नुभयो त्यो तपाईँलाई थाहा छ, हिजोको कुरा छोडिदिनु न, अहिलेको कुरा हेर्दाखेरि ओली सरकारको संसद विघटन गरे पछाडि म त्यही भन्दैछु, हिजो प्रेमाले नवराष्ट्रिय महाधिवेशन माधव कर्णको समूहमा चुनाव लड्नुभयो, उहाँ माधव टिमकै मान्छे हो, उहाँ चाहिँ अब केपी शर्मा ओलीले मलाई प्रधानमन्त्री पनि, के अरे देशको प्रधानमन्त्री पनि उहाँ, पार्टी अध्यक्ष पनि उहाँ, अब मन्त्री खानाको लागि उहाँ चाहिँ खानुभयो जानुभयो, होइन अब उहाँ त्यो उहाँको कुरा हो त्यो, होइन म त के भन्छु भन्दाखेरि मन्त्रीभन्दा ठुलो कुरा पार्टी हो, पार्टी रह्यो भने यस्ता मन्त्री हजारचोटि भइन्छ, अब पार्टी कमजोर भयो, पार्टी जित्रिसकेन भने अनि मन्त्री खान्छु भनेर हुन्छ? हुँदै हुँदैन नि त्यो। त्यस कारणले अब पनि मन्त्री खान जानुभयो त, अब तपाईँ हेर्दै जानुहोस् न, केपी ओली त बलियो हुनु भएको छ भने कसरी बलियो हुनु भएको छ? आठजना आफ्नो मान्छेले गएर हेर्दा हेर्दै भोट हालिदियो, फेरि बलियो भन्दै हुनुहुन्छ तपाईँ? हो बलियो हुनु भएको छ, तपाईँ हेर्नुहोस् हिजो गणेश पहाडी कहाँ हुनुहुन्थ्यो, माधव नेपालतिर होइन, अहिले केपी शर्मा ओलीतिर नेकपा एमालेतिर लाग्नु भएको छ, सच्चा नेकपा एमालेको नेतृत्वलाई विश्वास गरेर अहिले यता हुनु संस्थापनमा हुनुहुन्छ। लालबाबु पण्डित कहाँ हुनुहुन्थ्यो, आज कहाँ हुनुहुन्छ? अझै हेर्नुहोस् कृष्णभक्त पोखरेल हिजो कता हुनुहुन्थ्यो, आज कहाँ हुनुहुन्छ? अझ तपाईँलाई म भन्छु, अब यो विष्णु रिजालकै कुरा गरौँ, अनि विष्णु रिजालकै कुरा गरौँ, त्यसपछि हाम्रो शेरबहादुर तामाङ कमरेड, उहाँले जब चिन्नुभयो माधव नेपाललाई, बुझ्नुभयो माधव कमरेड त पार्टी बनाउनु होइन, पार्टी ध्वस्त गर्ने अभियानमा लाग्नु भएको छ, चिटिक्क छोडेर उहाँहरू भनेको तपाईँहरूको विश्लेषण, अब तपाईँले भन्नुभयो प्रेमाले, किसान दाई, मैले अस्ति किसान दाईको इन्टरभ्यू हेरेँ, म एमाले हो, खाँटी एमाले हो, सच्चा एमाले हो, कहाँ छोडेको छु एमाले भनेर उहाँले जोर साथ ऋषि धमलाका बोल्नुभयो, भनिसकेपछि अब त्यो त बडा गाह्रो छ विषय, विश्वास गरेकै मान्छेले हात त गरे नि, त्यस कारणले प्रेमाले त उताबाट आउनुभएको थियो जानुभयो, होइन किसान श्रेष्ठ कति विश्वास गरेको मान्छे भन्दा सांसद अपहरण गर्न पनि उहाँलाई पठाएको, अपहरण भन्ने शब्द तपाईँहरू स्वीकार्नुहुन्न, तर प्रकृति त्यस्तै देखिन्थ्यो, होइन अपहरण त होइन उहाँहरू, तर कति विश्वास गरेर त्यहाँ पठाउनु भएको थियो, त्यति नजिकका मान्छेले छोड्न थाले, सत्ता भन्ने कुरा यस्तो हुँदो रहेछ, अहिले ज जसलाई तपाईँले हिसाब गर्नुभएको छ नि उहाँहरू नि त्यो टाउको हिसाब गर्न थालिसक्नुभयो क्या, हामीसँग यति यति पुग्यो, त्यसरी चाहिँ लिनु हुँदैन, उहाँले सायद त्यसरी जानु पनि भएको छैन, मैले विश्वास अहिले पनि मैले चिनेको किसान दाई भन्छु म उहाँलाई, किसान होइन किसान दाई, त्यस्तो तरिकाले त जानुभएको छैन, तर हुन्छन् मान्छे व्यक्तिका कहिलेकाहीँ आवेगमा कहिलेकाहीँ कुनै निर्णयहरू गर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ, अब त्यो कुनै व्यक्तिसँग अथवा कुनै नेतासँग कहिलेकाहीँ त्यो भावनात्मक रूपले कुनै कुराहरू सुन्दा अथवा भन्दा या कहिलेकाहीँ त्यो आवेगले, उहाँले त मलाई चाहिँ महेश बस्नेतले भने जस्तै सब एकतिर केपी ओली एकतिर, केपी ओलीलाई हामीले जसरी पनि संरक्षण गर्नुपर्छ भन्ने नेता, अथवा एकाएक प्रतिक्रियावादीहरूको गठबन्धनको
लाई समर्थन गर्ने तर्फ जाँदा त म आफै चकित परेको छु। किसान श्रेष्ठ जस्तो मान्छेले, उहाँले तनहुँबाट जनताले जिताएको मान्छे, रामचन्द्र पौडेलले हराएर आएको मान्छे, अनि आज फेरि त्यही रामचन्द्र पौडेलकै पार्टीलाई समर्थन गर्छ गर्न जान्छ भने मैले त कल्पनै गरेको छैन। तर भयो कसरी, म आफै अचम्मित परेँ। त्यस्तो तपाईँले कल्पनै नगरेको मान्छेहरू फेरि गयो भने के गर्ने भने क्या? जाँदिनन्। अब जति छन् गइसके, जति जाने गइसके, अब सब सांसदहरू अझ फर्किने क्रम जारी छ। अब उनी चाहिँ फर्किने हो, अब जाने होइन। केही दिनमा हेर्दै जानुहोस्, सबै नेकपा एमाले हुँ भन्छन् भने साँच्चै म उहाँलाई पनि भन्न चाहन्छु, तपाईँहरू सच्चा नेकपा एमाले हो भने, भोलि फेरि सूर्य चिन्हमा चरण लड्न चाहनुहुन्छ भने, भोलि फेरि नेकपा एमाले बलियो भएको देख्न चाहनुहुन्छ भने, तपाईँहरू अहिले केही बिग्रिया छैन, बाटो खुल्ला छ, ढोका खुल्ला छ, केन्द्रीय कमिटीले डोर ओपन गरेको छ, जति छिर्न सकिन्छ आउनुहोस्। तपाईँहरू कहिलेसम्म खुल्छ? अहिले त उहाँहरूले त त्यता जाने छानकाटै देखाउनु भएको छैन, झन्सर्ग हुँदै जानु भएको छ उहाँ। त्यो चाहिँ कहिलेसम्म त्यो? अब सम्मको कुरा नगरौँ, अब अगाडि बढ्दैन नेकपा एमाले चुनावको अगाडि टिकट दिने दिन आउनुहुन्छ, त्यो मलाई विश्वास छ। यदि आउनु भएन भने ट्रेन त अगाडि बढ्छ, गुडिसकेको छ। अब हामी स्पिड लिएर नेकपा एमालेलाई हामी अहिले प्रतिपक्षमा छौँ, गुण र दोषको आधारमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ, र सरकारलाई हामी सोही किसिमले विरोध र समर्थन गर्छौँ। हामी सशक्त प्रतिपक्षको भूमिका संसदमा निभाउँछौँ, पार्टी कामलाई अगाडि बढाउँछौँ, र जनतामा हिजो हामी सरकारमा हुँदा गरेका राम्रा कामहरू जनतामा सूचित गर्ने, जानकारी गराउने, र सङ्गठनलाई बलियो बनाउने बनाउँदै अगाडि बढ्छौँ। र म फेरि पनि उहाँलाई भन्न चाहन्छु, यो अभियानमा तपाईँहरू लाग्नुहोस्, लाग्नुहोस्। भोलि जनताले फेरि सूर्य चिन्हमा भोट किन हाल्ने, तपाईँलाई भोट किन दिने? तपाईँहरू त एउटा पार्टीको टिकट लिने, एउटा पार्टीको चुनाव चिन्हमा चुनाव लड्ने, अनि त्यो पार्टीप्रति गद्दारी गर्ने भन्ने दिन नआओस्। त्यसैले समय छ, फर्किनुहोस्। म त्यो आह्वान गर्न हुन्छ। साह्रै महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो तपाईँको यो मिडिया मार्फत, ओटिभी मार्फत मैले विचार राख्ने मौका पाएँ, जनतालाई सूचित गर्ने मौका पाएँ, यसको लागि तपाईँहरू सबैलाई धन्यवाद। हस्, थ्याङ्क यू।